नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी नेताहरूको व्यवस्थापन तथा पदको खेलोफड्कोमा निम्ति नेपालको राजनीतिमा सामान्य बनिरहेको सामूहिक नेतृत्वको अभ्यास र यसले दलहरूभित्र सृजना गरेको समस्या आजको अलग धारमा केलाउँदैछौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक, पार्टी नेतृत्व निस्वार्थ बन्ने हो भने दलहरूमा गुटको गर्भाधान हुनै सक्दैन। तर नेपालका अधिकांश राजनीतिक दलको स्थापना नै गुटबाजीमा भएको छ। चाहे 2008 सालदेखि नै चरम गुटबाजीको शिकार बनेको नेपाली काङ्ग्रेस होस् अथवा अहिले शक्तिशाली सरकारको नेतृत्व गरिरहेको नेकपा, त्यही बाटो अनि त्यही स्कुलमा हुर्केका मुलुकका अरू साना अनि ठुला दलमा पनि उस्तै आन्तरिक द्वन्द्व र विवाद विद्यमान छ। तर पनि सामूहिक नेतृत्व सबैका निम्ति विवाद मिलाउने अचूक अस्त्र बन्दै गएको छ। दर्शक, अधिकांश दलमा पदको खेलोफड्को, आन्तरिक एकता अनिश्चित, एजेन्डा र प्रतिबद्धता अल्पत्र, सामूहिक नेतृत्वको नाममा जनता समाजवादी पार्टीमा तमासा। भनिन्छ राजनीतिक दलभित्र हुने गुटबाजी सीमित तथा निश्चित स्वार्थका लागि गरिने अस्थायी गठबन्धन हो, जुन अस्थायी गठबन्धनकै परिणाम अहिले नेपालका अधिकांश ठुला दलहरू सामूहिक नेतृत्वको अवधारणामा अघि बढ्दै गएका छन्। तर पनि राजनीतिक दलहरूमा गुटबाजी मत्थर भएको छैन, बरु उल्टै झुन्ड फस्टाएको छ। साँघुरो स्वार्थको घेरामा रम्ने राजनीतिक प्रणालीलाई गुटबाजीले थिलो बनाएको छ। तैपनि दलहरूले एउटा दलमा देखिएको समस्याबाट पाठ सिक्न सकेका छैनन्। नेपालमा लगभग सबै राजनीतिक दलमा गुटबाजी अभिन्न कर्म बन्न पुगेको छ। त्यसैको पछिल्लो उदाहरण हो जनता समाजवादी पार्टी, जुन पार्टीमा पार्टीको नेतृत्व सम्हालिसकेका डाक्टर बाबुराम भट्टराई सहित महन्त ठाकुर लगायत 8 जना अध्यक्षीय मण्डलका सदस्यहरू फरक भूमिकामा अहिले एकत्रित भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका र तत्कालीन माओवादी सशस्त्र युद्धको 10 वर्षसम्म नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टी हुँदै हालै जनता समाजवादी पार्टीको नेता बन्न पुगेका हुन्। तर औपचारिक रूपमा दल दर्ताको प्रमाणपत्र पाउँदा नपाउँदै जनता समाजवादी पार्टी समस्याग्रस्त बनेको छ। आफैमा चाहिँ यो पार्टीभित्र विश्वासको सङ्कट छ है भन्ने कुराको सङ्केत हो। पहिला पनि पटक फेल भइसकेको र निर्वाचन पनि गर्दाखेरि यति धेरै अध्यक्षको आवश्यकता नरहने खालको व्यवस्था, यो चाहिँ समग्रमा हेर्नुहुन्छ भने एकातिर अध्यक्षहरूको माझमा अविश्वास र अर्कोतिर नेतृत्वप्रतिको एउटा अतृप्त चाहना कि मलाई दुनियाँले अध्यक्ष बनिदियोस्, म एकचोटि अध्यक्ष भइसकेपछि तल कसरी जानु, यो पद नै सर्वेसर्वा रहेको र पदमा बसेपछि मात्र प्रतिष्ठा पाइन्छ भन्ने खालको त्यो एउटा भ्रम, त्यो भ्रमको उपज हो यो बहुअध्यक्षीय प्रणाली। यो चाहिँ समग्रमा प्रजातान्त्रिक संस्कार चाहिँ को प्रतिनिधित्व गर्दैन। यो चाहिँ जुनसुकै पार्टीले गरोस्, एकभन्दा बढी अध्यक्ष हुनु आफैमा अविश्वासको बलियो प्रमाण रहेको देखाउँछ। त्यसो त अहिले मुलुकका ठुला राजनीतिक पार्टी सबै गुटहरूको मोर्चा जस्तै गुज्रिराखेका छन्। जनताको समस्याबाट बाहिरिँदै गएका छन्, टाढिँदै गएका छन्। यो सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपादेखि सामूहिक नेतृत्वको अवधारणामा चलिराखेका तराई केन्द्रित दलहरूभित्र मुख्य समस्या बनेको छ। यसले दलहरू आधारभूत तहका जनताको मूल समस्या समाधान गर्न चुकेका छन्। दल तथा तिनको नेतृत्वप्रति आम जनतामा असन्तुष्टि बढ्दो छ। यो तुच्छ स्वार्थको परिणाम हो। खास गरी मधेसवादी पार्टीहरूबाट हो होइन। 62-63 को आन्दोलनपछि त्यहाँ चाहिँ बहुपदीय चाहिँ सिस्टम डेभलप गरे। त्यही सिस्टमहरू अहिले अब नेपालको एउटा कल्चरको रूपमा अगाडि आइरहेको छ। किन हो भनेर भन्दाखेरि चाहिँ किनभने नेपालमा
नेपालको पार्टीहरूमा लिडरसिप क्राइसिस ठुलो छ। त्यहाँ गुटहरूको व्यवस्थापन गर्दाखेरि एक थरीलाई अर्को थरीको गुट स्वीकार्य छैन, तर एकै ठाउँमा बस्नुपर्ने सत्ता राजनीतिको लागि बाध्यता छ, सत्तामा पुग्नको लागि एलायन्स गर्नै पर्ने बाध्यता छ। एलायन्स गर्दाखेरि चाहिँ आफ्नो गुटको नेतालाई उच्च पदमा हेर्नको लागि कार्यकर्ता पनि लालायत छन्, ती नेताहरू पनि लालायत छन्। यहाँ नेता भनेको चाहिँ अहिले यस कारणले के बुझियो भने चाहिँ प्राविधिक नेताहरूको जमघट नेपालमा छ। जनताको नेता कोही पनि छैन यतिखेर। पार्टीको र पार्टीभित्रको गुटको नेताहरू भएको हुनाले ती गुट व्यवस्थापनको सबैभन्दा ठुलो हतियार चाहिँ पार्टीभित्र बहुपदीय व्यवस्थापन भइरहेको हो। अब धन्न नेपालको संविधानले एउटै प्रधानमन्त्रीको परिकल्पना गरेको छ र यिनीहरू चेन्ज गर्न सकिरहेका छैनन्। भोलिको दिनमा चाहिँ त्यो पनि नहोला भन्नु छैन। प्रधानमन्त्रीको पद पनि बहुपदीय भयो भने र संविधान संशोधन गरेर त्यो बाटोमा गयो भने अब अहिले सुन्दा त हास्यास्पद लाग्छ, तर जान खोजेको बाटो चाहिँ त्यो पनि हो। जसरी चाहिँ मन्त्रीहरू व्यवस्थापनको लागि चाहिँ पहिला मन्त्रालयहरूको विस्तार भयो, अहिले पनि चाहिँ अनेक यो र त्यो बाहनामा मन्त्रीको सङ्ख्या बढिरहेकै छ होइन। मलाई लाग्छ यो के हो भनेर भन्दाखेरि चाहिँ यो स्वार्थी राजनीतिज्ञको चाहिँ एउटा जमघट नेपालमा भइरहेको छ। नेताहरूको व्यवस्थापन तथा पदको खेलो फड्कोका निम्ति नेपालको राजनीतिमा सामूहिक नेतृत्वको अभ्यास अर्थात् बहुअध्यक्षीय प्रणाली सुरु भएको देखिन्छ, जसलाई पछिल्लो पटक राष्ट्रिय जनता पार्टी राजपा नेपालले अवलम्बन गरेको थियो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा समाजवादी पार्टी हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको एकता समझदारीमा समेत यही प्रणाली मुख्य आधार बन्यो। त्यसैको निरन्तरता यस प्रकारको नेतृत्व प्रणाली अपनाउँदै अहिले जनता समाजवादी पार्टीमा विभिन्न दलका नेताहरू आबद्ध हुन पुगेका छन्। संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये नेपाली कङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी भने अहिलेसम्म एकल अध्यक्षतात्मक प्रणालीमा सीमित छन्। तर नेताहरूको व्यवस्थापन पेचिलो समस्या बन्न थालेपछि यी दलभित्र समेत सामूहिक नेतृत्व प्रणालीबारे बहस सुरु भएको छ। गुटहरूको व्यवस्थापनले दल बलियो हुन सक्दैन र दल बलियो भएन भने उनका राजनीति बलियो हुँदैन, राजनीति बलियो भएन भने देशले निकास पाउँदैन र देशले निकास पाएन भने जनताले दुःख पाउँछ। तर कुनै पनि नेताले पदै सर्वेसर्वा हो, म पद बिना बाँच्नै सक्दिनँ, म पदमा बस्नै पर्छ, अध्यक्ष नै भइराख्नुपर्छ, अध्यक्ष भएन भने मलाई मान्छेले गन्दैन, त्यो आफूमाथिको एउटा अविश्वास, आफ्नो क्षमतामाथिको अविश्वास भनौँ अथवा अरूलाई एकल नेतृत्व स्वीकार्न नसक्ने एउटा चरित्र र यो दुवै कुरो चाहिँ पार्टीको हितमा छैन, प्रजातन्त्रको हितमा छैन, यो सुशासनको हितमा छैन र कार्यकर्ताहरूको क्षमता अभिवृद्धिको हितमा छैन। यो दुईटै कुरा नेपालको राजनीतिमा सामूहिक नेतृत्वको अभ्यास हेर्दा 2074 साल वैशाख 7 गते तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, तराई मधेस सद्भावना पार्टी र मधेसी जनअधिकार फोरम गणतान्त्रिकका बीचमा एकीकरण भएपछि राजपा नेपाल बन्यो अनि 6वटै दलका अध्यक्ष मण्डलमा बसे। सोही अध्यक्ष मण्डलका सदस्यहरूका बीचमा चक्रीय प्रणाली अनुसार आलो पालो संयोजक हुने अभ्यास सुरु भयो। लगत्तै तत्कालीन नेकपा एमाले अनि नेकपा माओवादी केन्द्रका बीचमा 2075 साल जेठ 3 गते पार्टी एकता गर्दा पनि सामूहिक नेतृत्वको अवधारणा आत्मसात गर्ने सहमति भयो। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सामूहिक नेतृत्वमा नेकपा त्यस यता पनि चलिराखेको छ अनि समस्याग्रस्त छ। तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीका बीचमा पनि 2 अध्यक्ष रहने व्यवस्थासहित पार्टी एकता भई समाजवादी पार्टी गठन भएको थियो। तर अहिले राजपा नेपाल र समाजवादी पार्टी दुवै पुनः एकताबद्ध भएका छन् अनि जनता समाजवादी पार्टीले जम्बो नेतृत्वको रापमा नयाँ राजनीतिक यात्रा सुरु गर्दैछ। करिब सबै पार्टीहरूको सुरुवात वैचारिक धरातलबाट भयो, वैचारिक आदर्शबाट भयो सुरुवात चाहिँ। तर सुरुवातको बेला वैचारिक आदर्श र वैचारिक सिद्धान्तको निष्ठामा उभिएका पार्टीहरू बिस्तारै समय क्रममा पावरले गर्दाखेरि, सत्ताले गर्दा, शक्तिको उन्मादले गर्दा उनीहरू चाहिँ वैचारिक धरातल टुटाइसकेका छन्। वैचारिक धरातल टुटाइसकेपछि अबको फोकस भनेको शक्ति भयो। सो शक्ति भनेको त दलाल राजनीति भनिन्छ, जसलाई
जबकि गिरिकको शब्द कोर्नियोसबाट ल्याइएको छ। कोर्निजम भन्ने शब्द यसको अर्थ हुन्छ आसेपासेको भलो गर्नु। पहुँचका आधारमा राजनीतिलाई व्यवसाय बनाउनु र व्यवसाय बनाएर धनार्जन गर्नु, त्यसलाई नि मार्क्सिस्टहरूले चाहिँ दलाल पुँजीवाद भन्ने गर्छन्। तर जब राजनीतिमा कोर्निजम हावी हुन्छ, कोर्निजम हावी भएपछि सरकारका संस्थाहरू सब कमजोर हुन्छन्, देश बर्बाद हुन्छ, लतालिङ्ग हुन्छ। र त्यसरी अहिले दलाल राजनीति, दलाल पुँजीवादको राजनीति चलिरहेको अवस्था छ। यो अवस्थामा पावरमा कुनै हातमा पावरमा रहिरहनु पर्ने, जब आफू पावरमा रहियो भने आफ्ना आसेपासेलाई पनि रेखदेख गर्न पाइने, आफ्ना कार्यकर्ता झोलेहरूलाई चाहिँ रेखदेख गर्न पाइने, तिनलाई सधैँ सकिएर राख्न पाइने त्यो अवस्था सिर्जना भयो। नेपालको 7 दशक लामो राजनीतिक इतिहास अनुसार बहुअध्यक्षात्मक प्रणाली सुरु भएको 1 दशक पुगेको छैन। तर आन्तरिक गुट मत्तर पार्न अवलम्बन गरिएको सामूहिक नेतृत्वको अवधारणाले धेरै दलभित्र स्थायी प्रतिपक्ष जन्माइराखेको छ। विश्लेषकहरू ठान्छन् यस्तो अभ्यास बढ्नुमा मुख्यतः एकले अर्कालाई नेता मान्न नसक्नु हो। सर्वस्वीकार्य नेता हुन लायकको व्यक्तित्व नेतृत्व तहमा नहुनु हो। यसले 2 वा त्योभन्दा बढी अध्यक्ष रहने परिपाटी राजनीतिमा संस्थागत बन्दै गएको छ। नेता हुन लायक व्यक्तिको अभावसँगै दलहरूमा सिद्धान्त र विचारको समेत खडेरी पर्न थालेको छ, जसबाट दलहरूभित्र गुटहरूको मोर्चाबन्दी थप फस्टाएको छ। सामूहिक नेतृत्वको अभ्यासले पार्टीभित्र ध्रुवीकरण पनि बढाएको छ। पार्टीलाई व्यक्तिगत गुटको संयुक्त मोर्चा बनाउने प्रवृत्ति विकास भइराखेको छ। यो अवस्थामा पार्टी एकताले कहिल्यै वैचारिक रूपमा पूर्णता पाउँदैन अनि गुटहरूकै कारण पार्टी फुट्ने खतरा सधैँ रहन्छ। यो व्यवस्थापनको स्किलहरू केही पनि छैन। जनताको बीच नेतृत्व स्थापित हुन सकेको छैनन् कोही पनि। पार्टी र पार्टी कार्यकर्ता पनि आफ्नो गुट कार्यकर्ताको चाहिँ चित्त बुझाउनको लागि बहुपदीय चाहिँ एउटा संस्कृति नेपालमा विकास भएको छ। यो चाहिँ दुर्घटना हो। यो सफल हुने बाटै होइन। नेता त एकजना हुन्छ नि, एउटा पार्टीमा एकजना नेता हुन्छ, त्यो नेताले चाहिँ नेतृत्व दिन्छ, त्यसले नीति निर्माण गर्छ, त्यसपछि त्यसलाई चाहिँ केन्द्रीय कार्य समितिबाट चाहिँ अगाडि बढाएर महाधिवेशन महासमितिमा पास गर्छ र त्यसले चाहिँ आफ्नो कार्यकालभरि त्यो पार्टीलाई ड्राइभ गर्छ। यी सबै फिलोसफीहरू चाहिँ यी मूल्य मान्यताहरू अलि धराशायी भएको अवस्था हो। पार्टीभित्र समान उमेर र हैसियत भएका नेताहरूको व्यवस्थापनका लागि 2 वा 2 भन्दा बढी अध्यक्ष राख्न उद्यत कुनै पनि दलमा सिद्धान्त, विचार अनि नीति सम्बन्धी बहस अहिलेसम्म भएको छैन। त्यसैले पनि बहुअध्यक्षतात्मक प्रणाली नेताहरूको बाध्यता बन्दै गएको छ। सामूहिक नेतृत्वको अवधारणामा नेताहरूको वैधानिकता कायम रहे पनि सामाजिक स्वीकृति भने गुम्दै गएको विश्लेषकहरू बताउँछन्। नेपालमा बहुअध्यक्षतात्मक प्रणाली तथा चक्रीय नेतृत्वको सुरुवात 2056 सालमा तत्कालीन हरियाली पार्टी नेपालले गरेको थियो, जुन दल अहिले अस्तित्वमा छैन। लगत्तै 73 साल मङ्सिरमा पूर्व पञ्चहरूको दल जनशक्ति पार्टीले पनि चक्रीय प्रणाली अनुसार नेतृत्वको अभ्यास सुरु गरेको हो। तर व्यवहारमा लागू गर्न नसकेपछि चक्रीय प्रणालीले पार्टी नै विभाजन गरिदियो। एकचोटि अध्यक्ष भइसकेको व्यक्तिले अर्कोलाई पुस्तान्तरण गर्नुपर्छ, अर्कोलाई जिम्मा दिनुपर्छ, नयाँ नेतृत्व जन्माउनुपर्छ। तर सधैँ मै बसिराखौँ र पार्टी एक हुँदा पनि म अध्यक्ष भइ नै राखौँ भनेर त्यो कुर्सीप्रतिको एउटा अथाह प्रेम, अथाह आस्था, अथाह विश्वास उहाँहरूको के छ भने आफूमाथि विश्वास नभएर कुर्सीमाथि विश्वास, पदमाथि विश्वास भयो। कुर्सीमा रहेन भने मान्छेले मलाई गन्दैन, कुर्सीमा रहेन भने मान्छेले मलाई टेर्दैन, म अध्यक्ष भएन भने मलाई विभिन्न दाता र अरू निकायहरूबाट भोज खाने निम्ति आउँदैन कि होइन। त्यो पदसँगको प्रेम चाहिँ देखियो। यसले चाहिँ राजनीतिक संस्कारलाई कमजोर बनाउँछ, यसले चाहिँ प्रजातान्त्रिक पद्धतिलाई कमजोर बनाउँछ। वास्तवमा यदि 10 जना मध्येबाट एउटाले अर्कोलाई विश्वास नगर्दिनु हो भने बाँकी जनताले त्यो 10 जनाले किन विश्वास गर्ने? यही तीतो विगत बिर्सिएर तत्कालीन राप्रपा अनि राप्रपा संयुक्तले अहिले पुनः बहुअध्यक्षतात्मक प्रणाली आत्मसात गरिराखेका छन्। यही बीचमा रविन्द्र मिश्र र उज्जवल थापा संयुक्त संयोजक बनेर वैकल्पिक शक्ति बन्ने लक्ष्यमा अघि बढ्न खोज्दा सो पार्टी 1 वर्षमै भत्ताभुङ्ग भएको अनुभव छ। तत्कालीन राजपा नेपाल र समाजवादी पार्टीका बीचमा 2 वर्षदेखि चलेको एकताको पहलकै परिणाम अहिले नेपाल समाजवादी पार्टी त गठन भएको छ। तर यो दलको प्रारम्भिक तरङ्ग नै त्यति सुखद छैन।
डाक्टर बाबुराम भट्टराई सजाबामा गएर बरियातक्रम मिलेन भएपछि तथा नाम किसिमले उनलाई गाली गरियो। उनलाई चाहिँ यी मान्छेहरूले बढी आलोचना गरे जो मान्छेहरू हिजो चाहिँ बाबुरामको पक्षमा एकदम अडिग भएर उभिएका थिए। तिनै मान्छेहरू आज एकाएक बाबुरामको बरियातक्रमको कुरा गर्ला। बरियातक्रम किन आयो भन्दाखेरि शक्तिको लागि आयो। बाबुराम पनि अध्यक्ष वैदिकको भए के हुन्थ्यो, बाबुरामको पछि लाएर केही पाइन्थ्यो। बाबुरामले केही दिन सक्ने कार्यकर्ता आए भने अहिले कार्यकर्ता पनि बाबुरामकै खोज्न थाले। यहाँ कुनै निष्ठाले, कुनै आदर्शले, कुनै विचारले राजनीति गाइडेड भएन। राजनीति गाइडेड भएको सत्ता र शक्तिले राजनीति गाइडेड भयो। त्यसकारण व्यक्तिहरू अध्यक्ष बन्नुपर्ने, बहुअध्यक्ष बरु जस्तो कि मलाई त कस्तो लाग्छ भनेदेखि यो अफ्रिकन कन्ट्रीहरू जहाँ चाहिँ यो क्यापिटलिजम विकास भयो, जहाँ चाहिँ क्लेप्टोमानियाका रोगीहरू फेला परे। क्लेप्टोमानिया भन्दो रहेछ कि यो छिटोभन्दा छिटो अकुशल कमाउने एउटा मानसिक रोगलाई क्लेप्टोमानिया भन्दो रहेछ। यो एउटा मेन्टल डिजिज रहेछ र यो क्लेप्टोक्रेसी भनेको चाहिँ चोरहरूको शासन हो, फटाहरूको शासन हो। आज यी अविकसित देश, अफ्रिकन देशहरू क्लेप्टोमानियाका शिकार बनेका छन्, क्लेप्टोक्रेसीका शिकार बनेका छन्। धन आर्जन गर्ने, शक्ति आर्जन गर्ने। उदाहरणको लागि भन्नु छ भने सुडानमा 5 जना उपराष्ट्रपति रहेछन्। 5 जना उपराष्ट्रपति पहुँच शक्ति भएको देशमा 4 वटा भेन्टिलेटर रहेछन्। अहिले थाहा भयो। एकताले मूर्त रूप लिन नपाउँदै नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विवाद सर्किएको छ। राजपा नेपालका 6 जना अध्यक्ष, समाजवादी पार्टीका 2 अध्यक्ष सहित अध्यक्षको हैसियतमा रहेका 8 जना नेता एकीकृत पार्टीको ऊर्जा भन्दा बढी समस्या बन्ने देखिन्छ। किनकि एउटै पार्टीमा 8 वटा अध्यक्ष राख्न कठिन छ अनि व्यावहारिक रूपमा अध्यक्षभन्दा तल झर्न कुनै पनि नेता तयार देखिएका छैनन्। सामूहिक नेतृत्व प्रणालीमा चलिराखेको नेकपा अहिले शास्त्रीय कम्युनिस्ट धारमा छैन, तर जनवादी गणतान्त्रिक बाटोमा हिँडेको तत्कालीन माओवादीको धार व्यवस्थापन नेकपा भित्रको समस्या बनिराखेको छ, जुन पार्टी पनि सामूहिक नेतृत्वमा चल्दैछ। काङ्ग्रेस पनि त्यो बाटोमा गयो भने अब आशा कोबाट गर्ने? सायद काङ्ग्रेस त्यस्तो कुबुद्धिको बाटोमा नजाओस्। महाधिवेशनमा जितिसकेपछि राम्रो खराब जो भए पनि त्यो नेतालाई तुस क्रमे कालभरि मान्नुपर्छ। हो, हरेक पटक उनको परीक्षण हुन्छ, उनले आफूलाई जो भए पनि त्यसलाई चाहिँ सार्थक रूपमा नेतृत्व दिनुपर्छ। त्यो नगर्दा त्यसको आलोचना गर्नुपर्छ। जस्तो अहिले काङ्ग्रेसको नेतृत्वको सर्वत्र आलोचना छ, तर त्यसको व्यवस्थापन चाहिँ के छ भने बहुपदहरू क्रिएट गरेर होइन, त्यसको व्यवस्थापन चाहिँ के हो भन्दाखेरि चाहिँ तत्काल महाधिवेशन गरेर नयाँ नेतृत्व खोज्नुपर्ने हो। एकल नेतृत्वका बावजुद विवादले थिलो बनेको नेपाली कङ्ग्रेस पनि अहिले प्रजातान्त्रिक समाजवादको बाटो छाडेर कम्युनिस्ट पार्टीको सङ्गठनात्मक स्वरूपमा गइराखेको छ। त्यही बाटो पछ्याइराखेको छ, जसका निम्ति पनि सामूहिक नेतृत्व विवाद व्यवस्थापनको अस्त्र बन्न सक्छ भन्ने विकल्प दिन थालिएको छ। तर यो दीर्घकालीन निकास पटक्कै होइन। हो दर्शक, सामूहिक नेतृत्व नेताहरूले आफू र आफ्नो समूहको सक्रियता देखाउने होडमा सृजना गरेको पदको प्रतिस्पर्धा हो, जसले छोटो अवधिमै दलहरू भित्रभित्रै कुहिरोको काग जस्तै अनिश्चयको भुमरीमा रुमलिएका छन्। यो दुर्भाग्यपूर्ण परिस्थिति हो। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर 40065336 कार्यालय समयमा बिदाको दिनबाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँले हामीलाई इमेल मार्फत पनि जानकारी दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। त्यस्तै यहाँले हामीलाई ट्विटर र फेसबुक मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।